इन्डो पेसिफिक मिलिट्री कमान्ड को अध्यक्षता नेपाललाई दिने अमेरिकाले र प्रधानमन्त्री ओलीको निर्देशनमा सहमतिमा प्रदीप कुमार गेवालीलाई अमेरिकामा गरेर आउनु भएको छ डेढ दुई महिना अगाडि। त्यसको लागि $500 मिलियन चाहिँ नेपाललाई अनुदान दिने, त्यो भनेको घुस होला, गणतन्त्र समाप्त पार्ने, धर्मनिरपेक्ष समाप्त पार्ने, त्यसले त उहाँहरूलाई के फाइदा गर्छ? होइन, ओली त यो गणतन्त्र विरोधी नै हो कि अब के अरे यो गोरुगाडामा चढेर चाहिँ अमेरिका जाने यो गणतन्त्रवादी आन्दोलनलाई उहाँले त उहाँले विगतमा कुनै कालखण्डमा भन्नुभएको थियो, अहिले परिवर्तन आयो होला, आलोचना त गर्नुभएको छैन, गल्ती गरेको छु है नेपाली जनसमुदाय भन्नु पऱ्यो नि, त्यो त गर्नुभएको छैन, त्यसकारण त्यसैमै कायम हुनुहुन्छ। अब राजतन्त्र फर्काएर चाहिँ अब अहिले अब मेरो अनलाइन टिभी दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। म विश्वलिम्बु, समसामयिक राजनैतिक विषयमा कुराकानी गर्नका लागि हामीसँग नेकपा माओवादी केन्द्रका अध्यक्ष गोपाल किराँती हुनुहुन्छ आज, र उहाँसँग देशको समसामयिक राजनीतिको विषयमा आज बहस गर्नेछौँ। दाई स्वागत छ यहाँलाई, धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर। यो कुराकानी सुरु गर्नुभन्दा अगाडि तपाईँले आजभन्दा मेरो विचारमा 8-10 महिना अगाडि एउटा मसँगैकै अन्तर्वार्तामा एउटा प्रक्षेपण गर्नुभएको थियो, बादललाई चाहिँ गृहमन्त्रीबाट हटाइँदैछ भनेर। त्यो अन्तर्वार्ता एकदमै हिट पनि भयो, झन्डै 1 लाख जति दर्शकले हेर्नुभएको छ। तर त्यो कुरा चाहिँ तपाईँले जुन कुरा भन्नुभएको थियो त्यो चाहिँ पुरा भएको छैन। त्यही अन्तर्वार्ताले बादल बुढाको गृहमन्त्री सुरक्षित गरेको छ, नभए गइसक्थ्यो, त्यसरी बुझ्नु पर्यो। त ठुलो काम गरेछ उहाँको हितमा, र हामीले तथ्यहरूको आधारमा त्यो विश्लेषण गरेका थियौँ। त्यसले उहाँको हितमा त्यो काम गरेछ, ढिलो मात्रै भएको छ। बादल बुढा कस्तो भनेदेखि अलिकति एकाङ्गी जस्तो मान्छे, जस्तो अहिले बादलका 3 बालहट भन्ने चर्चामा छ एउटा सामग्री, रुक्माङ्गद कटुवाललाई कारवाही गर्ने सन्दर्भमा, पार्टी विभाजन गर्ने सन्दर्भमा, र अहिले विप्लव नेकपालाई प्रतिबन्ध लगाउने सन्दर्भमा। एकातिर गएको गएकै गर्नुहुन्छ, थामिने धेरै प्रयास गर्नुहुन्छ, तर गएको गएकै गर्नुहुन्छ, त्यहाँ चाहिँ पुग्नै पर्छ। र जुन दौडानमा उहाँ हुनुहुन्छ त्यहाँबाट फर्कने ठाउँ भनेको चाहिँ माओवादी आन्दोलनमै हो भन्ने अझै पनि हामीलाई लाग्छ। अहिले जस्तो क्याबिनेट रिसफल हुने चर्चा परिचर्चाहरू भइराखेको छ, यो सन्दर्भमा उहाँको गृहमन्त्रीको पद सुरक्षित होला? अब त्यो भित्र के छ यसै भन्न सकिँदैन। बाहिरबाट हेर्दा हामी दलाल र नोकरशाही पुँजीवाद भन्छौँ, त्यसको राम्रो सेवा बादलबाट भइसकेपछि यो दलाल पुँजीवादी राज्य सत्ताले हटाउनु नपर्ने हो भन्ने बाहिरबाट हेर्दा देखिन्छ, भित्रको त हामीलाई थाहा छ। अब तपाईँहरूको महाधिवेशन भर्खरै सम्पन्न भयो, प्रचण्डजीहरूले पार्टी छोडेको भनेर भन्नुहुन्छ तपाईँहरूले, होइन, र हामी मूल नेतृत्वको रूपमा अहिले नेकपा माओवादी केन्द्र भनेर छौँ भनेर भन्नुभएको छ। तपाईँको महाधिवेशन भयो, तपाईँ अध्यक्ष बन्नुभयो, तर तपाईँहरूको महाधिवेशनको चर्चा परिचर्चा कम छ। हामी अहिले चर्चा स्तरको शक्तिमा छैनौँ, त्यो कुरा चाहिँ तपाईँ आफैले पनि स्वीकार गर्नुहुन्छ, नहुने कुरा त भन्न मिलेन, मिलेन मिलेन, किनभने हामी खुला छौँ, सबै कुरा हाम्रो देखिएको छ। हजुर। र हामीले धेरै प्रचार प्रसार गर्न पनि चाहेनौँ, किनभने वैधे कमरेड विभाजित हुँदा असाध्यै ठुलो प्रचार प्रसार भयो, बाबुराम विभाजित हुँदा पनि त्यस्तै अझ ठुलो प्रचार भयो, अनि अशोक राई एमालेबाट विभाजन हुँदा पनि ठुलै अब चर्चा भयो, तर हातमा सानो प्राप्त भयो, त्यो चाहिँ के भनेदेखि त्यति ठुलो प्राप्त उहाँहरूले गर्नुभएको देखिएन। त्यसो हुनाले उहाँहरूले विभाजन गर्नुभएको हुनाले व्यापक चर्चा कमाउन जरुरी थियो होला। अब हामीले चाहिँ विभाजन गरेको नभएर प्रचण्डहरूले छोडेर गएपछि सम्हालेको, र हामीले चाहिँ के नीति अप्नायौँ भने सुयो नै हुनुपर्छ, अहिले फाली बन्न हुँदैन, प्रचार प्रसारको लागि अनावश्यक खर्च गर्न हुँदैन भनेर चाहिँ आन्तरिक गऱ्यौँ, केही मिडियाहरूमा गऱ्यौँ,
जस्तो फागुन 1 गते 24 औं जनयुद्ध दिवसको अवसरमा प्रज्ञा भवन काठमाडौँमा हामीले उद्घाटन गर्यौँ। त्यहाँ मोहन वैद्य, सिपी मैनाली, अब सीमा बिचैनी, बुद्धिनारायण श्रेष्ठ, ऋषि कटेल लगायतको अब विप्लव नेकपाबाट पनि एकजना नेता आउनुभयो र भव्य कार्यक्रम हामीले उद्घाटन गर्यौँ। र हामीले चाहिँ नि हाम्रो जो गच्छे छ त्यो अनुसार हामीले गऱ्यौँ। र जति प्रचार भएन भन्ने छ, हामीलाई अहिले त्यत्रो प्रचारको जरुरी पनि छैन। अब महाधिवेशन, 8 औं महाधिवेशन हामीले गऱ्यौँ, जो प्रचण्डहरूले नगरेको काम हामीले गऱ्यौँ। अब हामीले यही पार्टी सम्हाल्ने भनेपछि त यसको प्रक्रिया विधि अख्तियार गर्नु पऱ्यो। महाधिवेशन गरेर 2 काम गऱ्यौँ हामीले। पहिलो काम चाहिँ प्रचण्डको छायाबाट नेकपा माओवादी केन्द्रलाई स्वतन्त्र अथवा मुक्त हामीले गऱ्यौँ पहिलो राजनीतिक रूपले। अर्को चाहिँ नि हामीले के गऱ्यौँ भन्दाखेरि चाहिँ केन्द्रीय समिति सापेक्षित व्यवस्थित बनायौँ। 4000 जनाको केन्द्रीय समितिमा 300 भन्दा बढी हिजोको केन्द्रीय सदस्य कमरेडहरू हुनुहुन्छ र हामीले सल्लाह गरेर नै यो 900 जनाको केन्द्रीय समिति हुनेछ, अहिले चाहिँ 55 जनाको बनायौँ। यो प्रचण्डको तुलनामा साह्रै चाहिँ संक्षिप्त समिति हो, चुस्त समिति हो। र अरू थप्नको निम्ति हामी आगामी दिनमा थप्नेछौँ। ध्रुवीकरणको प्रक्रिया पनि भइराखेको छ, विभिन्न अब घटकबाट कमरेडहरू आइराख्नु पनि भएको छ। र अब चाहिँ हामीले हाम्रो पार्टी बनायौँ। त्यसपछि हामीले बुटवलमा केन्द्रीय समिति बैठक बस्यौँ 26 र 27 गते फागुनमा। यसो गरिसकेपछि हामीले के गऱ्यौँ त अरू भन्दा विचार निर्माण मुख्य हाम्रो प्राथमिकता। नेपाली क्रान्तिको विचार निर्माण कसरी गर्ने, यो प्रश्नको जवाब चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद प्रति प्रतिबद्ध रहने र नेपाली विशिष्टतामा मार्क्सवादको विकास गर्ने विचार निर्माणमा नेतृत्व निर्माणलाई दोस्रो प्राथमिकता हामीले दियौँ। त्यो भनेको चाहिँ यो नेताहरूको अयोग्यता, यो बेइमानीकै कारण आन्दोलन क्रान्तिले धोका खाने गरेको छ। अब हामीले के गर्ने होला भन्दाखेरि चाहिँ सर्वहारा रूपान्तरणको लागि त्यागको दर्शन स्थापित गर्नुपर्छ हामीले भन्यौँ। त्यागको दर्शन भनेको के हो भन्दाखेरि चाहिँ यो सत्ता, सुविधा, भोग, विलास, लोभ, लालचको त्याग र देश र जनताको निम्ति सङ्घर्ष गर्ने क्रममा मृत्युको भय त्याग। कमसेकम अध्यात्मवादी हो, आदर्शवादी हो, भौतिकवादी होइन, तर यो हिन्दू अब के भने अब परम्परामा अघोरी बाबा भन्ने हुन्छ। क्रान्ति सम्पन्न गर्नको लागि अघोरी बाबा, यो मार्क्सवादी अघोरी बाबा चाहिन्छ। त्यो गर्नुपर्छ र चाहिँ गणेशमान सिंहले प्रधानमन्त्री त्याग गर्नुभयो, तर त्यो बेलाको हाम्रो क्रान्ति नायक प्रचण्डले प्रधानमन्त्री त्याग गर्न सक्नु भएन। अझै पनि बन्ने दौडमा हुनुहुन्छ। भीमबहादुर तामाङ नेपाली कङ्ग्रेसको एउटा त्यागी नेता, यता कम्युनिस्टको मात्रै नभनौँ, पुँजीवादी खेमाको भनौँ, त्यतिको त्याग गर्न कम्युनिस्ट नेताहरूले सकेको भए क्रान्ति असम्भव थिएन। तर यति धेरै लोभ लालचमा फसे, परिवारवाद, त्यसलाई हामी रक्त सम्बन्ध प्राथमिकता भन्छौँ, त्यसबाट त्याग गर्नु पऱ्यो अगाडि बढ्नलाई। यसलाई हामीले चाहिँ नि नेतृत्व निर्माणमा रूपान्तरणको लागि त्यागको दर्शन। अर्को राजनीतिक कार्यक्रममा हामीले के गऱ्यौँ त भन्दा वैज्ञानिक समाजवाद भन्यौँ। त्यो वैज्ञानिक समाजवाद कार्यान्वयन गर्नको निम्ति जो कार्यदिशाको कुरा हुन्छ, लाइनको कुरा हुन्छ, त्यो हामीले के गऱ्यौँ त भन्दा त्यसलाई 2 खण्डमा हामीले विश्लेषण गरेका छौँ। नेपालको यो सत्ता संरचनाको दृष्टिकोणले यहाँ समस्या गोर्खाली अन्धराष्ट्रवादको छ, जनजातिको दुश्मन अब बाहुनवाद, मधेसीको दुश्मन पहाडिया अहङ्कारवाद, दलितको दुश्मन यो कथित उपल्लो जात अथवा यो विष्टवाद, महिलाको दुश्मन चाहिँ पितृसत्तावाद भन्ने जो गरिएको छ, यो सामान्यतया हो। तर नेपाली राजनीतिमा मुख्य त्यो नभएर गोर्खाली अन्धराष्ट्रवाद चाहिँ मुख्य हो, र गोर्खाली अन्धराष्ट्रवादी सत्ता संरचना छ, त्यसको विरुद्ध लड्नुपर्छ,
वैज्ञानिक समाजवादको लागि. अर्को के गर्नुपर्छ भन्दाखेरि चाहिँ यति बेलाको राज्य नेपाल राज्यको अर्थ राजनीतिक चरित्र के छ भन्दाखेरि दलाल तथा नोकरशाही पुँजीवादी छ. यसरी गोर्खा आन्तरिक रूपले गोर्खाली अन्तर्राष्ट्रवाद अथवा सत्ता संरचनाको दृष्टिले अर्थ राजनीतिक दृष्टिले दलाल तथा नोकरशाही पुँजीवादको विरुद्ध क्रान्ति गर्नुपर्छ. अब क्रान्ति गरेर के फलाउने त भन्दाखेरि चाहिँ के हासिल गर्ने त भन्दा यो उत्पीडित वर्ग जाति क्षेत्र महिलाको संयुक्त राज्य सत्ता निर्माण गर्नुपर्छ. समावेशी संयुक्त राज्य सत्ता उसको स्वायत्तता उसको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व समावेशी भन्दा पनि समावेशी त एउटा हालिदिएपछि भइहाल्छ. सम्पूर्ण रूपले साझेदारीमा आधारित राज्य प्रणाली अख्तियार हुनुपर्छ र समाजवादी राष्ट्रिय एकीकरण गर्नुपर्छ. सामन्तवादी एकीकरण न्यायपूर्ण भएन. पुँजीवादीहरूले चाहिँ राष्ट्रिय एकीकरण गर्न सक्दैनन् किनभनेदेखि नेपालका पुँजीपति वर्ग पुँजीवादीहरू राष्ट्रिय चरित्रका नभएर दलाल विदेशी दलाल चरित्रका छन्. त्यसो हुनाले सर्वहारा वर्गले कम्युनिस्ट पार्टीको नेतृत्वमा समाजवादी राष्ट्रिय एकीकरण गर्नुपर्छ र नेपालमा क्रान्ति सम्पन्न गर्नुपर्छ. अब त्यसलाई प्राप्त गर्नको लागि चाहिँ सङ्घर्षको कार्यदिशा भन्ने गरिन्छ वर्ग सङ्घर्षको कार्यदिशा. त वर्ग सङ्घर्षको कार्यदिशा हामीले के बनायौँ भन्दाखेरि महान जनविद्रोहको रणनीति तयार गर्ने. अब महान जनविद्रोह जनयुद्ध हामीले महान लड्यौँ. महान जनयुद्ध इतिहासको विषय भयो. त्यसले मात्रै पुगेन. जनयुद्धभन्दा धेरै ठुलो जनविद्रोह चाहिन्छ. त्यसलाई हामीले महान जनविद्रोह भन्यौँ. अब त्यो महान जनविद्रोहमा पुग्नको लागि हामीले के गर्ने त दुई काम गर्ने. एउटा त सडक आन्दोलन गर्ने शान्तिपूर्ण रूपमा गर्ने अनि निर्वाचनको उपयोग पनि गर्ने. यसो गर्दै महान जनविद्रोहको तयारी गर्ने. त्यो महान जनविद्रोह चाहिँ कस्तो हुनेछ चिनको माओ त्सेतुङको जस्तो नभएर तत्कालीन सोभियत सङ्घ निर्माणको लागि लेनिनको जस्तो हुनुपर्छ हुनेछ भनेर चाहिँ हामीले यो लाइन पनि पारेको हामीले निर्णय गऱ्यौँ. र नेपाली कम्युनिस्ट आन्दोलनमा थुप्रै अधिवेशन सम्मेलनहरू हुने गरेका छन्. विविध घटकहरू हामी छौँ. र नेपाली मार्क्सवाद भनेको चाहिँ के हो त अथवा नेपाली विशिष्टतामा मार्क्सवादको विकास भनेको के हो. प्रचण्डको पालामा भनिन्थ्यो के त एउटा चाहिँ नि आयाम व्यक्त कसरी गरिन्थ्यो भने मार्क्सवादको रक्षा प्रयोग र विकास भनिन्थ्यो. हामीले चाहिँ नि यो पुनर्गठन गरेपछि रक्षा विकास र प्रयोग भन्छौँ. अब विकास नगरिकन मार्क्सवादको नेपालमा प्रयोग हुँदैन. नेपालमा मार्क्सवादको चाहिँ नि तपाईँको चाहिँ विकास गर्दा के गर्नुपर्छ भन्दाखेरि हामीले हाम्रो अन्तर्राष्ट्रिय गुरु फ्रेडरिक एङ्गल्सबाट सहयोग लिएका छौँ. दर्शन सम्बन्धी उहाँको एउटा विभिन्न मध्ये एउटा महत्त्वपूर्ण रचना छ. त्यो रचना भनेको ड्युरिङ मत खण्डन. जर्मनीका ड्युरिङ नामका प्राध्यापक थिए. उनले आदर्शवादी दृष्टिकोण अथवा पुँजीवादी दृष्टिकोणमा मार्क्सवादको चाहिँ नि अब खण्डन मण्डन गरे. त्यसको व्यवस्थित खण्डन चाहिँ एङ्गल्सले गर्नुभयो. र त्यो ड्युरिङ मतखण्डनबाट हामीले के सिक्यौँ त के सहयोग लिएका छौँ भने सिद्धान्तहरू प्रकृति र मानव जातिमाथि जबरजस्ती लागू गर्ने होइन. त्यसबाट झिक्नुपर्छ एङ्गल्सले भन्नुभएको छ. त्यसो हुनाले नेपाली प्रकृति र समाजबाट सिद्धान्त नझिकिकन क्रान्तिको सिद्धान्त परिवर्तनको सिद्धान्त नयाँ राष्ट्रिय एकीकरणको सिद्धान्त नझिकिकन क्रान्ति हुँदैन. अब चिनबाट हाम्रा अग्रजहरूले सिके कि राष्ट्रियता जनवाद जनजीविका सुनिश्चित हुनुपर्छ. त्यो एकदम सही हो. तर त्यति भनेर मात्र नेपाली जनता क्रान्तिमा अब सहभागी हुने देखिँदैन. त्यसो हुनाले नेपालको चाहिँ अन्तर्विरोध नेपाली समाजको के हो भने बाह्य छँदैछ विदेशी हस्तक्षेप. आन्तरिक रूपमा उत्पीडित वर्ग जाति क्षेत्र महिला यो चारवटा समस्या हो. यो जनयुद्धमा भनियो र राष्ट्रियता जनवाद जनजीविका को साथसाथै उत्पीडित वर्ग जाति क्षेत्र महिलाको अधिकार भनेरै जनयुद्ध उठ्या हो. तर अन्तमा प्रचण्डले छोडिदिएपछि अब यिनीहरूमाथिको उत्पीडनको अन्त्य गर्ने भन्ने प्रचण्ड नेतृत्वमा चाहिँ त्यो अभिव्यक्ति थियो. हामीले के गर्यौँ भनेदेखि चाहिँ नि उत्पीडनको अन्त्य गर्ने होइन संयुक्त राज्य सत्ता निर्माण गर्ने. श्रमिक वर्ग जाति क्षेत्र महिलाको संयुक्त राज्य सत्ता निर्माण गर्नुपर्छ. त्यसले उत्पीडनको अन्त्य गर्छ. सो त गर्छ. त्यसले उत्पीडनको अन्त्य गर्ने भनिसकेपछि त हामीबाट अन्त्य गरिदिने वाला काहीँ नभएको भगवान् हुन खोज्ने. भगवान् हुन अन्त पनि नसक्ने मान्छे के खाएर भगवान् होस्
र नयाँ के भनेदेखि समाजवादी राष्ट्रियकरण गर्ने र अरू पनि खोज गर्नुपर्छ. जस्तो यो हिन्दू दक्षिण एसियाको दर्शन, अब पूर्वीय दर्शन भन्छन् उता पश्चिमबाट, पूर्वीय दर्शनको दुईवटा ठुल्ठुला शाखाहरूमध्ये एउटा हिन्दू भयो, अर्को बुद्ध भयो. चारबाग पनि आउँदै थियो त्यसलाई कुल्चिहाले त्यो बेला. वस्तुलाई प्रधान मान्ने चारबाग दर्शन. अब पूर्वीय दर्शन, हिन्दू दर्शनमा चाहिँ हिन्दू दार्शनिकहरूले त्यो बेला हजारौँ वर्ष अगाडि पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा पत्ता लगाए. यो त वैज्ञानिक रहेछ. र कति अब सात दिनको चाहिँ के भनेदेखि चाहिँ सात बारका नामहरू र सात दिनको एक हप्ता, एक के भनेदेखि चार हप्ताको एक महिना लगाएको पत्ता लगाए. यो पनि वैज्ञानिक रहेछ, संसारभरि मिल्यो. यस्ता हिन्दू दर्शनका थुप्रै वैज्ञानिक योगदानहरू छन्. त पछिबाट आएर मनु नामको एउटा ब्राह्मणले जो एउटा चाहिँ नि स्मृतिको प्रबन्ध गर्यो, त्यसपछि चाहिँ नि यो अध्यात्मवाद र धर्मको नाममा हिन्दू दर्शनमा विकसित भइराखेको विज्ञानलाई कुल्चिने काम गर्यो. पछि बुद्ध आए. त्यसपछि त बुद्ध आएर पनि बुद्ध दर्शनको चाहिँ सार त अनित्य समुत्पात, कि सबै जीवनशील छ, सबै मरणशील छ, आजको जे छ यही सधैँ भइरहन्छ भनेर बुद्धले मान्दैन. त्यो भनेको चाहिँ हिन्दू दृष्टिकोणको चाहिँ तपाईँको विकल्प हो, प्रगतिशील विकल्प हो. किन भन्दाखेरि हिन्दू दार्शनिकहरू त्यो वैज्ञानिक योगदानका साथसाथै के भन्ने गर्दथे, अहिले पनि भन्ने गर्दछन् भनेदेखि चाहिँ यो सर्वजन हिताय को धारणा राख्छन्. त्यो सम्भव छैन. मालिकको पनि हित, मजदुरको पनि हित, शोषकको पनि हित अनि शोषितको पनि हित, यो हुन सक्दैन. बुद्धले चाहिँ भनिदिए कि बहुजन हिताय, यो त मार्क्सवादसँग मिल्दछ. अब दुःख छ, दुःखको कारण छ र त्यसको निवारण छ, बुद्धले भनिदिए, यो त विज्ञान हो. त्योभन्दा पहिला हिन्दूहरूले के गरे, अरू सबै हिन्दू मात्र होइन अरू धार्मिक चाहिँ दार्शनिकहरूले चाहिँ दुःख छ किन भनेदेखि चाहिँ नि परमेश्वरले त्यसै दुःख पठाइदिया छ, सुख छ फलानालाई किन भने उसले चाहिँ सुख पठाइदिया छ भनेको विरुद्ध बुद्धले चाहिँ दुःख छ, त्यसको कारण छ र निवारण छ भनेर दुःखको कारण खोज्न दुखीहरूलाई चाहिँ प्रेरित गरे, यस्तो राम्रो कामहरू गरे. तर फेरि त्यो बुद्ध दर्शनमा लामावादले कुण्ठित गरिदियो. यसो यसो यो थुप्रै हुँदै आउँदाखेरि चाहिँ माओ त्सेतुङले अन्तर्विरोधबारे आफ्नो प्रख्यात दार्शनिक रचनामा के भन्नुभएको छ भन्दाखेरि चाहिँ सार्वभौमिकता विशिष्टतामा बास गर्छ. सार्वभौमिकता र विशिष्टता भन्ने तत्त्वहरू अस्तित्वहरू हुन्छन्, हरेक सार्वभौमिकताले बास गर्नको लागि विशिष्टता चाहिन्छ. र नेपालमा क्रान्ति किन हुन सकेन, सर्वहारा क्रान्ति अहिलेसम्म भन्दाखेरि चाहिँ मार्क्सवाद सार्वभौम भयो, यो अन्तर्राष्ट्रिय विज्ञान भयो, यो विश्वव्यापी भयो, र नेपाल विशिष्ट भयो. यो नेपाल सार्वभौम के भनेदेखि चाहिँ विशिष्टतामा बास गर्छ, अन्तर्विरोधको चाहिँ नै नियम सञ्चालन अन्तर्गत बनिसकेपछि बास बस्न लायकको विशिष्टता नेपालमा भएन. त्यसो हुनाले बास बस्ने यसो बस्न खोज्छ, भाग्न परिहाल्छ. त्यसो हुनाले हामीले नेपालमा मार्क्सवादको चाहिँ नै नेपाली विशिष्टतामा मार्क्सवादको यस्तो ढङ्गले विकसित गर्ने, अब विकास गर्ने कि यो मुला मार्क्सवाद चाहिँ नि यहाँ आएर बास नबसी धर नपाउने स्थितिमा पुर्याउने विचारको विकास तपाईँहरूले हामीले यो सुरु गरेका छौँ. अब बडो गजबको सुन्यो, मलाई पनि सुनौ सुनौ लाग्यो तपाईँहरूको कुरो, जो पास भएर आयो त्यो कुराहरू तपाईँको त एउटा बडो चाहिँ सैद्धान्तिक हिसाबले सबै राम्रो अध्ययन पनि छ तपाईँको, त्यो कुरामा त मेरो चाहिँ पूर्ण समर्थन नै छ तपाईँलाई. तर अब यति भनिरहँदा तपाईँहरूले जुन वैज्ञानिक समाजवाद भन्नुहुन्छ नि, त्यही वैज्ञानिक समाजवादको मात्रै कुरा गर्दाखेरि तपाईँको पार्टीले पनि त्यही कुरा गर्छ, विप्लवजीहरूले पनि त्यही भन्नुभएको छ, वैद्यजीहरूले पनि त्यही भन्नुभएको छ. अलिक पहिल्यै पाँच सात वर्ष पहिला वैद्य विप्लव कमरेडहरू विभाजित हुनुभयो, प्रचण्डहरूसँग मतभेद हुँदै तपाईँहरू एक हुन किन नसक्या भने हामीले चाहिँ प्रचण्डलाई सघाउँदै आयौँ. अब विप्लवजी र हामी वैज्ञानिक समाजवाद भन्छौँ, वैद्य चाहिँ नयाँ जनवाद नै भन्नुहुन्छ, त्यसपछि मात्रै वैज्ञानिक समाजवाद भन्ने चाहिँ उहाँको. त मार्क्सवाद लेनिनवाद माओवाद विप्लव हामी मान्छौँ विचारमा, यता राजनीतिकमा राजनीतिक कार्यक्रममा चाहिँ वैज्ञानिक समाजवाद भन्छौँ. त हामी एक ठाउँ किन नभएको हो भन्दाखेरि चाहिँ एक ठाउँमा हुने प्रयास हामीले गरिराखिएको हो.
अब हाम्रो त डेढ वर्ष जति मात्रै हुँदैछ अब यो प्रचण्डसँग मतभेद भएर यो पुनर्गठनै गरिएको त वर्ष दिन पनि पुगेको छैन अहिले पनि प्रयास भइरहेछ उहाँहरूसँग एकीकरणको थियो अब यो प्रतिबन्ध कतापछि त हाम्रो केही सम्पर्क सम्बन्ध छैन किन फेरि सरकारले उहाँहरूलाई प्रतिबन्ध लगाउने बित्तिकै तपाईँहरू डराउनु पर्ने होइन डराउने भन्दा पनि आफ्नो नीतिको अभ्यास गर्ने हो अहिले पनि हामी भाइचारा शक्ति मान्छौँ विप्लव नेकपालाई अब यो अन्तर के भयो भन्दा हाम्रो यो आठौँ महाधिवेशनमा पार्टी नामबाट केन्द्र हटाउनु पर्यो भनेर धेरै प्रतिनिधि कमरेडहरूले जोड दिनुभयो हामीले अनुरोध गरेको अहिले नहटाउँ किन नहटाउँ भन्दाखेरि चाहिँ वैध कमरेडको क्रान्तिकारी माओवादी छ त्यो क्रान्तिकारी हटाउन अनुरोध गरौँ हामीले यो केन्द्र हटाइदिउँ अनि विप्लवजीलाई त्यो पार्टी नाममा माओवादी थप्न अनुरोध गरौँ अहिले चाहिँ केन्द्र हटाएर चाहिँ नेकपा माओवादी हुने भयो अब भोलि फेरि चाहिँ एउटा समूहको अरूले किन मान्ने भन्ने प्रश्न होला भनेर पार्टी एकताको लागि भनेर हामीले नामलाई पनि अहिले परिमार्जन गरेनौँ अब त्यो गर्नु पऱ्यो भने के गर्ने त भन्दाखेरि केन्द्रीय समितिलाई अधिकार भनेर निर्णय गरियो महाधिवेशनबाट भनेपछि वैद्य विप्लव र तपाईँ हामी मिल्ने सम्भावना चाहिँ छ त्यो त अब त्यहाँ चाहिँ अब आधार भनौँ सम्भावना पनि छ आधार छ तर त्यो वैज्ञानिक समाजवाद भन्दा भन्दै कसरी लागू गर्ने त भन्नेमा विप्लवसँग हाम्रो मिलेन बाटो फरक भयो तपाईँहरूको अहिलेको लागि यो बिना तयारीको सशस्त्र आन्दोलनमा हामी सहमत छैनौँ तयारी सहितमा चाहिँ हुनु तयारी हुनु तपाईँको चाहिँ त्यो अहिले हुँदैन भन्ने हामीलाई लाग्छ कति वर्ष लाग्छ त तपाईँको त्यो वर्षमा त हामीले चाहिँ नि अब नाप्न सकिँदैन के वस्तुगत धरातल किन अहिले क्रान्तिको लागि ठिक छैन तपाईँको अनुसार अहिले किन ठिक छैन भने नैतिक प्रश्न पनि आयो नैतिक प्रश्न पहिलेको जनयुद्धले गरायो होइन होइन संविधान निर्माणमा नैतिक रूपले हामी चाहिँ बाँधिएका छौँ अहिले माओवादी केन्द्रमा विभिन्न पृष्ठभूमि भएका कमरेडहरू छौँ तर अब नेतृत्व चाहिँ हामीले गरेका छौँ त्यहाँ नैतिकताको प्रश्न के हो भनेदेखि यतिको भए पनि संविधान बनाउनु पर्छ भनेर जोडले लागि परियो अब मजदुर किसान सुकुम्बासी दलित जनजाति मधेसी महिला के भन्छ अल्पसङ्ख्यकको गणतन्त्र त हुन सकेको छैन तर राजतन्त्रभन्दा त ठुलो कुरा भयो प्रगतिशील कुरा भयो यो गणतन्त्र त्यसो हुनाले गणतन्त्रको संविधान निर्माण गर्न सक्रिय भूमिका सडकबाट विचारले पार्टीमा खेलिएको हुनाले चाहिँ अहिले यो गणतन्त्र ठिक छैन भन्न नैतिक रूपले हामी तयार छौँ म त किताबै लेखियो हेर्नुहोस् स्वर बुँदेको विप्लवजीहरूले घोर विरोध गर्नुभयो त्यो बेला मैले चाहिँ स्वर बुँदेदेखि संविधान जारी हुँदासम्म 16 लेख पनि लेखेर किताब पनि प्रकाशित गरियो र त्यो जनतासँग जो बोलियो त्यो नैतिकता मैले पालन गर्नुपर्छ र यो गणतन्त्र चाहिँ कि त मजदुर किसान सुकुम्बासीको गणतन्त्र बनाउनमा अगाडि बढाउनु पर्यो होइन यो चाहिँ दलाल र नोकरशाहको मात्रै भइरहन्छ भनेदेखि 5-7 लाग्छ यो गणतन्त्र हाम्रो रहेन भन्ने ठाउँमा त पुग्नु पऱ्यो नि त यसरी सशस्त्रमा जाने विप्लवहरूको चाहिँ देखियो हामी त्यसको निम्ति अहिले तयार छैनौँ तर प्रभाव त उहाँहरूको छ अहिले होइन त्यो प्रभाव हुँदाखेरि चाहिँ यो ओली प्रचण्डहरूको प्रभाव हुनुभन्दा त क्रान्तिकारीको प्रभाव हुनु राम्रो हो हामी केही दुःख गुनासोमा छैनौँ फेरि हत्या हिंसाको यो श्रृङ्खला त 10 जुन जनयुद्धले थियो त्यसबाट त मानिसहरू त त्रसित छन् अथवा अब नेपालमा शान्ति कायम होस् भन्न चाहन्छन् नेपाली जनता एक शब्दमा अलिकति नमिठो कुरा म बोलौँ त्रसित हुन जरुरी किन छ भनेदेखि गलत ठाउँमा भोट हाले जनताले गलत ठाउँमा भोट हाले कसलाई भोट हाल्नु पर्थ्यो अब त्यो बेला मोहन वैद्यको पार्टी पनि त सहभागी थियो मोहन वैद्यको चाहिँ नै पार्टीले चाहिँ नि संयुक्त मोर्चा बनाएर भाग लिएकै थियो त्यसलाई 12,000 भोट दिने अनि भयभरको भोट चाहिँ ओली र प्रचण्डलाई खनाइदिने ओली र प्रचण्डले गर्ने के हो भनेर नबुझ्ने होइन भोलि क्रान्ति यिनीहरूले गर्लान् फेरि हत्या हिंसा गर्लान् भनेर जहिले डराएर त्यही पार्टीलाई मात्र दिएर पनि त भएन नि अब तपाईँको 50-60 सांसद चाहिँ मोहन वैद्यलाई चाहिँ नि तपाईँको उहाँको मोर्चालाई दिलाइदिया भएदेखि चाहिँ त्यहाँ भूमिका खेल्नु पर्थ्यो मोहन वैद्यले मोहन वैद्यको त्यो चाहिँ जो पार्टी छ त्यसले त्यसो भइसकेपछि विप्लवहरूलाई पनि त्यहाँ अप्ठ्यारो पर्थ्यो होला ए हामी यहाँ छौँ के गर्नुपर्ने के भन्नुपर्ने आउनुहोस् त विप्लवजी भनेर वैद्यले भन्ने हुन्थ्यो होला कोही पनि छैन हाम्रो कोही पनि नभएपछि त अब सडकमा हुने भइहाल्यो हामी त एउटा भनेपछि त सत्ता नमा नपुग्दाको असन्तुष्टि जस्तो सत्तामा नपुग्दाको लाभ सत्तामा नपुग्दा विद्रोह गर्नेहरू पनि छन् तर हामी त्यहाँ होइन वैद्य हामी त्यस्तो हुने कुरा भयो विप्लवजी हो कि एउटा भूमिका अब विप्लवजी अब सत्ता भोगी भन्ने अहिलेसम्म हामीलाई किन लाग्दैन भने उहाँ सांसद पनि हुनु भएन अब प्रचण्डहरूले बनाउनु उम्मेदवार बनाउनु नचाहेर हो कि भन्ने मलाई आफ्नो ठाउँमा लाग्छ
र मन्त्री पनि हुनु भएन त अब उहाँ डटिराख्नु भएको छ त त्यसो गर्दाखेरि चाहिँ अब हाम्रो के हो भने त्यहाँ अब वैद्यको पार्टी त्यो बेला मेरो छुट्टै पार्टी थिएन अब बहिष्कार गरेर पनि के झार्ने सक्रिय भएर पनि त्यो एमालेले भोट किन माग्दिने भनेर म निष्क्रिय बसेँ कडा मतभेद भएपछि अब त्यो किन निष्क्रिय बसियो भन्दाखेरि चाहिँ चित्त नबुझेर सक्रिय भइएन विरोधमा किन लागिएन भनेदेखि जसले जिते पनि यो चुनाव हुनुपर्छ अहिले विप्लवले जो गरिराख्नु भएको छ त्यो सही हो त अब यो कतिपय यो दलाल संस्थाहरूलाई ठोकठाक गरेको लाई त अब देशभक्त अब विचारको कार्यकर्ता हुनाले खै त एनसेलले अझै पनि त्यो कर तिरेन त त्यत्रो ठोकठाक गर्दा पनि त्यहाँ त सर्वसाधारण एकैचोटि जस्तो हामी गाउँबाट हुर्केर आयौँ जङ्गल अब किसानका छोराछोरी हामी नेपालमा धेरै छौँ ठुल्ठुलो रुख ढाल्नुपर्ने हुन्छ आवश्यकताको लागि एकै बन्चरोमा त ढल्दैन हजारौँ बन्चरो काट्नुपर्छ पहिले त बिजुलीबाट ज्वाइँ पार्ने चाहिँ रुख काट्ने छ त्यसले पनि एकैचोटि त काट्दैन र अन्तिम तपाईँको चाहिँ बन्चर हो अब कहिले हुन्छ थाहा छैन अहिले विप्लवजीहरूले दलाल संस्थाहरूमाथि जो बन्चर हान्नुभयो त्यो एक बन्चर हो दुई बन्चर हो बढीमा चार पाँच बन्चर होला यतिले त ढल्दैन तर तपाईँहरू यस्तो ठुल्ठुलो क्रान्तिको आन्दोलनको कुरा गर्नुहुन्छ अनि सर्वसाधारणको ज्यान जान्छ अब कहिलेकाहीँ क्रान्तिमा यस्तो हुन्छ युद्धमा यस्तो हुन्छ भनेर टार्दिनुहुन्छ त्यस्तो हुन्छ अब त्यहाँ हुन पुगेछ त्यही भएको हुनाले हामीले बढी नै दिल खोलेर ठिक गर्नुभयो भन्न हामीले सकेनौँ चाहिँ के भनेदेखि चाहिँ सक्ने कुरो भएन र त्यो चाहिँ अब जसले गर्यो उसले जिम्मा लिने कुरा भयो अब विप्लवजीहरूसँग यहाँनिर अहिल्यै सशस्त्र कि तयारी गरेर सशस्त्र भन्दाखेरि चाहिँ तयारी गरेर मात्रै होइन भने हाम्रो भागमा खरानी मात्रै पर्छ भनेपछि तयारी गर्नुपर्छ क्रान्तिको लागि सशस्त्र क्रान्तिको लागि भनेर तपाईँहरूको पनि त्यो मानसिकता छ महान जनविद्रोह भनेकै त्यही हो तर अहिले होइन त्यो पनि सशस्त्र नै हुन्छ महान जनविद्रोह सत्ता राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले के गर्छ अहिलेसम्म कम्युनिस्ट आन्दोलनमा बडा शान्तिपूर्ण ढङ्गले मजदुर वर्गले अथवा सर्वहारा वर्गले राज्य सत्ता लिएको रेकर्ड पाइँदैन त्यसो हुनाले बल प्रयोगको सिद्धान्त भनेकै मार्क्सवाद लेनिनवाद माओवादको सिद्धान्त हो र त्यो हामीले अख्तियार गरेका छौँ तर कुन बेला कुन परिस्थितिमा भन्दा जस्तो तयारी बिना र तयारीसहित हामी किन भन्छौँ भने पेरिस कम्युन सन् 1872 चाहिँ नि सर्वहारा वर्गले यो फ्रान्सको राजधानी पेरिस कब्जा गरे 72 दिन त्यहाँ सर्वहारा वर्गीय राज्य पनि सञ्चालन गरे त्यसपछि प्रतिक्रियावादहरू फर्केर आए 30,000 त त्यहीँ मारिए योद्धाहरू 15-20,000 बन्दी बनाइयो त्यसबाट लेनिनले ठुलो शिक्षा लिनुभयो त्यसो हुनाले त्यो अक्टोबर समाजवादी क्रान्तिको बेला कम रक्तपातको चाहिँ नि कम रक्तपातले नै त्यत्रो परिवर्तन गर्नुभयो बढी रक्तपात त कहाँ भयो भनेदेखि सोभियत सङ्घ लेनिनको नेतृत्व निर्माण भइसकेपछि 14 मुलुकलाई आक्रमण गर्नु पऱ्यो देश जोगाउनलाई ठुलो बलिदान भयो पछि हिटलरले चाहिँ नि तपाईँको कब्जा गरिसकेपछि ठुलो त्यो प्रतिरोधको लागि चाहिँ ठुलो बलिदान भयो अब पत्र पत्रिकाहरूमा जानकारी पढिएअनुसार 87 लाख सोभियत सेना वर्दी लगाएको सोभियत सेना 87 लाख सहीद भएको छन् त्यसो हुनाले पेरिस कम्युनबाट सिक्ने कम्युनिस्टहरूले भनेको के हो भनेदेखि चाहिँ अनावश्यक बलिदान गर्नु हुँदैन हामीलाई यस्तो लाग्छ अब विप्लवलाई ठिकै लाग्छ भन्ने अब हामी छुट्टै छुट्टै छौँ तर हाम्रो अन्तर यहाँनिर हो प्रतिबन्धले कहाँ पुर्याउँछ अब सरकारले जो विप्लवलाई प्रतिबन्ध हो यो प्रतिबन्ध यता वैद्यसँग चाहिँ हामी छलफल गरिराखेका छौँ एकता कम्तीमा संयुक्त मोर्चाको लागि अब यता यो प्रतिबन्ध भनेको चाहिँ यसलाई हामी एउटा श्रृङ्खलामा बुझ्छौँ हाम्रो महाधिवेशनले त्यसरी बुझ्नुपर्छ भनेर निर्णय गर्यो कता लान्छ देशलाई कता लान्छ यसलाई चाहिँ नि यो इन्डो पेसिफिक मिलिट्री कमान्डको अध्यक्षता नेपाललाई दिने अमेरिकाले र प्रधानमन्त्री ओलीको निर्देशनमा सहमतिमा प्रदीप कुमार गेवालीलाई अमेरिकामा गरेर आउनु भएको छ 1.5-2 महिना अगाडि त्यसको लागि $500 मिलियन चाहिँ नेपाललाई अनुदान दिने त्यो भनेको घुस होला र त्यो इन्डो पेसिफिक कमान्डको अध्यक्षता भनेको के हो भन्दाखेरि सोभियत सङ्घ उखेल्नको लागि अमेरिकाले अफगानिस्तानलाई अड्डा बनायो
यो चीन उखेल्नको लागि र भारतलाई पनि अलिक चखाउनको लागि किन किन चखाउनु पर्यो अमेरिकाले भन्दा ठुलो प्रजातन्त्र भनेर त उसले भन्छ जनसङ्ख्याको दृष्टिले यो प्रजातन्त्र भएको ठुलो मुलुक भनेर चाहिँ भारतलाई भन्छ त्यसलाई पनि अलिक चखाउनको लागि नेपाललाई अफगानिस्तान बनाउने अमेरिकाको यो रणनीति हो कि ओली प्रचण्डहरूले स्वीकार गरे त्यसो हुनाले हामी के भन्छौँ त भन्दाखेरि चाहिँ खड्ग ओली र प्रचण्डको सरकारले जनयुद्धकालीन चिनको राष्ट्रपति जोसँग माओ त्सेतुङले लड्नुभयो च्याङ काइसेक प्रवृत्ति हावी गराए। अर्को शब्दमा के भने हाम्रो छिमेकी अब भारतको त्यो अहिले सिक्किम छ प्रदेश अब सिक्किमको ल्यान्डुप नजरको भूमिका पनि खेलिरहेका छन् र सिके रावत पनि त्यहीँ जोडिया छ डेभलपमाथि प्रतिबन्ध पनि त्यहीँ जोडिया छ त्यसो हुनाले नेपाल अब बडो अप्ठ्यारो ठाउँमा शासकहरूले पुर्याए ओली र प्रचण्डहरूले पुर्याए र अब हामीले राष्ट्रिय प्रतिरोध क्रान्तिको तयारी गर्नुपर्छ भन्ने लाग्छ र ठ्याक्कै अन्तमा गएर चाहिँ यो इन्डो पेसिफिक मिलिट्री कमान्ड डेभलपमाथि प्रतिबन्ध भनेको चाहिँ हामी के बुझ्छौँ त भन्दाखेरि साम्राज्यवादको विश्वास जित्ने हरकत ओली र प्रचण्डको ओलीले उहाँलाई लुटेरा समूह भन्नुभएको छ र प्रतिबन्ध लगाउनु भएको छ देशको प्रधानमन्त्रीले त्यो चाहिँ नि तपाईँको त्यसरी भन्न मिल्ने कि नमिल्ने अब भन्न सकिएन मिल्दैन भन्ने हामीलाई लाग्छ। अब विप्लव समूहले अहिले राज्य सत्ता कब्जा गरिहाल्ने गर्नै आँटिसकेको अवस्था त होइन होला देश विखण्डन गर्नुपर्छ भने सिके रावतलाई चाहिँ नि प्रचण्ड र बाबुरामलाई भन्दा ठुलो के भनेदेखि चाहिँ नि अब स्वागत कि प्रचण्ड र बाबुराम भट्टराई त्यस बेला हाम्रो नेता हुँदा 63 साल असारमा गृहमन्त्रीले उहाँ कास्कीबाट हेलिकप्टर यहाँ ल्याएर प्रचण्ड र बाबुराम पत्र गिरिजासँग छलफल गरेर बालुवाटारमा प्रधानमन्त्री निवासमा पत्रकारहरू सामु सार्वजनिक हुँदाखेरि बत्ती पनि थिएन हामीले बिर्सेका छैनौँ त्यो त टेक्निकल कुरा होला नि टेक्निकल कुरा भन्दा पनि यो सिके राउतलाई जसरी राष्ट्रिय सहमा व्यवस्था गर्यो खड्ग ओलीले गिरिजाले गर्न सक्दैन थियो र त्यो उनीहरूले चाहिँ त्यस्तो उपेक्षा गरे सिके राउतलाई भव्य त सिके राउतलाई हाम्रो मुख्य अहिले भन्नु केही छैन होइन तर भन्नुपर्छ तपाईँले उहाँलाई तपाईँले केही कुरा भन्नै पर्ने हुन्छ अथवा उहाँको बारेमा केही टिप्पणी गर्नै पर्ने हुन्छ सिके रावत प्रवृत्ति के हो अहिलेसम्मको चाहिँ के हो भनेदेखि चाहिँ नि उहाँले बोल्दा लेख्दाखेरि यो पहाडी र चाहिँ नि मधेसी बिचमा असाध्यै असहिष्णु कटुता पैदा गर्ने अभिव्यक्तिहरू छन् हामी त्यसका चाहिँ नि आलोचना गर्छौँ उहाँले स्वतन्त्र मधेस भन्नुभएको छ अथवा मधेसलाई छुट्टै राष्ट्रको अब दुई वर्ष अगाडि इटरीमा पढाउ पर्नुभयो पहाडियाले बेसरी गाली गरे म त्यो बेला बिरामी थिएँ यस्तै जेठ असारको समय थियो गर्मी थियो अनि त्यो फेसबुकमा मैले चाहिँ नि त्यो कमेन्ट रिप्लाई 50-60 गरियो अन्तिममा चाहिँ नि जस्तो सिके रावत र मेरो दुइटैको टाउको च्वाट्टै गर्दन काटेको खुकुरीले काट्दै गरेको फेसबुकमा लेखेछन् अन्तिममा 60 जति एउटा अनलाइनले सवाल जवाफ बनाएर प्रकाशित पनि गरेको थियो अनि अन्तिम मैले के लेखाएको थिएँ भने स्वतन्त्र मधेसको नाममा आन्दोलन गर्ने अनि स्वायत्त मधेसमा सम्झौता गर्ने त्यसपछि गणतन्त्र नेपालको गृहमन्त्री बन्ने सिके रावतको यस्तो रणनीति हुनसक्छ है मैले लेखियो त्यो चाहिँ अङ्ग्रेजीमा भन्दा इन्करेज नेपालीमा समेट्ने भावनाले र देश विखण्डन गर्न पाइँदैन त्यसमा सिके रावतको हाम्रो चाहिँ विरोध छ त्यस अर्थमा तर त्यो 11 बुधेको बुधा 2 जनमत सङ्ग्रह हो पनि भन्न सकिने अब होइन पनि भन्न सकिने दुई अर्थी भनेर खास गरी यो सञ्चारकर्मीहरूले जो व्यक्त गरेका छन् त्यो सही छ र बुधा 10 अन्तिम चाहिँ नि के भनेदेखि चाहिँ अब वाक्य नेपाल सरकारका तर्फबाट स्वतन्त्र मधेसलाई लोकतान्त्रिक राजनीतिक शक्तिको रूपमा व्यवहार गर्न सहमत भएका छौँ भन्नेमा हस्ताक्षर गर्ने बादल त्यहाँ साँची बस्ने प्रधानमन्त्री खड्ग ओली अनि प्रचण्ड भइसकेपछि त अहिले सिके रावत मुख्य नभएर यो सरकारवाला पार्टी चाहिँ नि र नेता चाहिँ मुख्य के भन्ने निशाना भयो अहिले त यो किन गरियो त पछि विप्लवलाई प्रतिबन्ध भन्ने प्रश्नमा साम्राज्यवादलाई रिझाउन विश्वास जित्नको लागि किन भन्नु होला भनेदेखि चाहिँ हामी कम्युनिस्ट मान्दैनौँ ओली प्रचण्डलाई उहाँहरूको नीति सिद्धान्त क्रियाकलाप सबैले गर्दा कम्युनिस्ट होइन भन्छौँ हामी तर कम्युनिस्ट पार्टी नाम लेखिदिएपछि भारतको शासक अमेरिका युरोपकोले कम्युनिस्ट भनिहाल्छन् यिनीहरूलाई ठुलो अप्ठ्यारो छ कम्युनिस्ट हौ उता साम्राज्यवादी मालिक चाहिँ रिसाउँछ
कम्युनिस्ट नहौँ, जनता भाणिन्छ यहाँ. अनि अब के गर्ने भन्दाखेरि चाहिँ विप्लवको चाहिँ नि छाला काट्ने, भारतको पश्चिम बङ्गालमा क्रान्तिकारी चारु मजुमदारको रगत पिएर ज्योति बसुले 20-25 वर्ष जसरी मुख्यमन्त्री हत्याए, ओली र प्रचण्ड त्यो दाउमा छन्. कम्युनिस्ट पार्टी लेखे पनि, हामीले लेखे पनि यो कम्युनिस्टलाई त हामी त यसरी सखा पार्छौँ नि त देख्यौँ भनेर विश्वास जित्ने. त्यो नोबेल पुरस्कार भनेको साम्राज्यवादी पुरस्कार, यो राजनीतिक सामाजिक क्षेत्रमा चाहिँ, भौतिक क्षेत्रमा त ठिकै गरे जस्तो देखिन्छ, राजनीतिक सामाजिक क्षेत्रमा चाहिँ गलत. किनभनेदेखि लेनिनलाई त्यो नोबेल पुरस्कार अहिलेसम्म किन दिइएन, स्टालिन माओलाई मन पराएनन् अरे त्यसको के भनेदेखि चाहिँ निर्णयकर्ताहरूले. लेनिनलाई दिइनुपर्छ नोबेल पुरस्कार, होचिमिनलाई दिइनुपर्छ, तर चाहिँ नि दिँदैनन् प्रचण्डलाई. चाहिँ त्यो साम्राज्यवादी नोबेल पुरस्कार चाहिएको छ र विप्लवमाथि प्रतिबन्ध. सिके राउत चाहिँ अब टाढा टाढाबाट कता कता जोडिया छन् अरे अमेरिका के भन्ने छ, यो बडो यो अहिले चाहिँ नि भूमण्डलीकरणले राजनीति चाहिँ यो विदेशी राजनीति घर घरभित्र पसेको छ भन्ने छ. त्यसो हुनाले साम्राज्यवादीहरूलाई को विश्वास जित्ने, क्रान्तिकारीलाई सखा पार्ने, के यो सपना ओली र प्रचण्डको पुरा हुन्छ भन्दाखेरि चाहिँ आज मात्र सामाजिक सञ्जालमा हामीले के लेख्यौँ भने अब काङ्ग्रेस र कम्युनिस्ट पार्टीलाई महेन्द्र र वीरेन्द्रले प्रतिबन्ध लगाए, अनि त्यसपछि काङ्ग्रेस र एमालेको सरकारले त्यो बेलाको माओवादीलाई प्रतिबन्ध लगायो, फेरि काङ्ग्रेस र एमालेलाई चाहिँ नि ज्ञानेन्द्रले प्रतिबन्ध लगायो, अहिले ओली र प्रचण्डले विप्लवलाई प्रतिबन्ध लगाए. यो त कहिले पनि नसकिने भयो, वार्तामा आएन विप्लव सरकारको यो तरिका. प्राध्यापक कृष्ण खनाल भनेको यो पुँजीवादी यो लोकतान्त्रिक खेमाको ठुलो इमान्दार चाहिँ विद्वान विश्लेषक. मैले आज उहाँको लेख पढेँ कि सरकारले त्यति मात्रै कोसिस गर्नु पर्याप्त थियो, विप्लवहरूलाई भन्यो वार्ता गर्नुहोस् न भनेर हामीले धेरै जोड गरियो. उहाँहरू पनि ले पनि वास्तव केही फल्नेवाला छैन, उनीहरूले चाहिँ नि त्यो चाहिँ के भनेदेखि औपचारिक केही गरेकै छैनन् भन्ने खालको विप्लवजीका नजिकका कमरेडहरूसँग कुरा भयो. तैपनि गर्नुहोस् न, जनताको लागि गर्नु पऱ्यो भनिहिँड्यौँ हामीले. अब यताबाट चाहिँ वार्तामा बोलाइयो, नआएपछि अब आजदेखि यो चाहिँ के अरे लुटेरा हो भन्ने जुन व्यवहार गरियो, यसले चाहिँ यो ओली प्रचण्ड सरकार रक्तपात चाहन्छ. रक्तपात चाहिँ नि किन चाहियो त भन्दाखेरि चाहिँ यो अहिलेको जे उपलब्धिहरू छन् जनतालाई पुगेकै छैन, शासकहरूलाई धेर भयो, त्यसो हुनाले यो उपलब्धि उल्ट्याउनको निम्ति यो चाहिँ हरकत गरेको हुनुपर्छ. कसले गरे त्यो? यो चाहिँ अब प्रचण्ड भयो, खड्गो ओली भयो, अहिले त सत्ताधारी त उहाँहरू नै हुनुहुन्छ. भन्नाले के उपलब्धिलाई उहाँहरूले उल्ट्याउने? गणतन्त्र समाप्त पार्ने, धर्मनिरपेक्षता समाप्त पार्ने, त्यसले त उहाँहरूलाई के फाइदा गर्छ र? होइन, ओली त यो गणतन्त्र विरोधी नै हो कि अब के अरे यो गोरुगाडामा चढेर चाहिँ अमेरिका जाने यो गणतन्त्रवादी आन्दोलनलाई उहाँले त उहाँले विगतमा कुनै कालखण्डमा भन्नुभएको छ, अहिले परिवर्तन आयो भने आलोचना त गर्नुभएको छैन, गल्ती गरेछ है नेपाली जनसमुदाय भन्नु पऱ्यो नि, त्यो त गर्नुभएको छैन, त्यसकारण त्यसैमै कायम हुनुहुन्छ. अब राजतन्त्र फर्काएर चाहिँ अब अहिले अब हामीलाई यस्तो पनि लाग्छ, खड्गो ओली दुई तिहाई बहुमतको करिबको प्रधानमन्त्री भइसकेपछि 17 साल किन भयो? बिपी कोइरालाबाट सिक्नुपर्ने हो, किनभने 15 सालको निर्वाचनमा बिपी कोइराला पनि दुई तिहाई बहुमत हो काङ्ग्रेसको, त्यो दुई तिहाई बहुमतलाई चाहिँ दम्भमा बिपीले चाहिँ नि बदल्नुभयो भन्ने हामीले सुन्यौँ. कसरी बदल्नुभयो भन्दाखेरि दुई तिहाई बहुमतको निर्वाचित प्रधानमन्त्री भएर चाहिँ बिपी कोइरालाको भुइँमा खुट्टा भएन. चिन जाँदा उहाँले भन्नुभयो अरे माओ छेतुङलाई चाहिँ म निर्वाचित नेपालको निर्वाचित प्रधानमन्त्री हुँ भनेर, त्यसो भनेको अर्थ त माओ चाहिँ अनिर्वाचित माओलाई भन्न खोजे. अनि त्यसपछि माओले पनि एउटा प्रशिक्षणमा कार्यक्रममा के भनिदिनु भएछ भने भारतको प्रजातन्त्र राम्रो कि नेपालको राजा राम्रो, भन्दा चिनको लागि नेपालको राजै राम्रो, भारतको प्रजातन्त्र राम्रो होइन माओले भनिदिनु भएछ. अनि भनिसकेपछि त्यो बेलाको नेकपा नेपाल कम्युनिस्ट पार्टीको महासचिव केशवरङ राईमाझी होइन माओ छेतुङले त राजा राम्रो भने अनि बेकारमा किन बस्ने भनेर दरबार फसे. अब भारतमा गएर चाहिँ यो अरेका कुराहरू नेपाली राजनीतिमा चर्चा भएका सुनिएका कुराहरू, जवाहरलाल नेहरूसँग चाहिँ नि भारतीय प्रधानमन्त्री छ बिपीले भेट्नुभयो,
भेट्दाखेरि भन्नुभयो अरे तपाईँ पनि निर्वाचित प्रधानमन्त्री, म पनि निर्वाचित प्रधानमन्त्री. नेहरूलाई पनि झोक चल्यो. त्यसो भन्न पाउने कि नपाउने, त आफ्नो ठाउँमा छ, ए त बढी हुन्छस् भनेर चीन भारतले पनि सोचे. अनि त्यहाँबाट महेन्द्रले त्यो कदम उठाए भन्ने छ, भन्ने छ. र यसबाट चाहिँ नि पाठ सिक्नुपर्नेमा महेन्द्रबाट चाहिँ नि पाठ सिके जस्तो देखिन्छ केपी ओलीको चाहिँ. र मलाई के लाग्छ शीर्षक लेखको लागि भने बिपीबाट नसिक्ने केपी सिक्नु पऱ्यो नि त. होइन, गणतन्त्र नेपाल संस्थागत तमाम असन्तुष्टि छ, विरोध विद्रोह तमाम छ. यो बेला त नेपाली समाज उखान उखानको माहिर खड्गो ओली, उहाँलाई यो थाहा नहुने कुरै भएन. सुयो भएर पस्नु, फाली भएर निस्कनु भन्ने छ, एकदम त्यो सही छ. विनम्रतापूर्वक, अशिष्टतापूर्वक, मर्यादापूर्वक, जिम्मेवारीपूर्वक प्रवेश गर्ने गर्नुपर्नेमा उहाँ चाहिँ नि के भनेदेखि फाली भन्नुभयो प्रवेश गर्ने बेलैमा. त्यो त मान्छेले रुचाउँदैनन्. त यस्तो खालको रवैया जो छ यसको परिणाम राम्रो छैन, राम्रो देखिँदैन. विप्लवजीहरूले पनि अझै विचार गर्नुपर्छ, वार्तामा आउनुपर्छ भनेर नि नेकपामा. तर यसो भनिन्छ नि उहाँहरू दुईजना त जतिसुकै वार्ता गरे पनि कुरा मिल्दै मिल्दैन भनिन्छ नि. त्यो भन्छन् त्यो कतिपय लेखकहरूले त्यो लेखेका छन्. अब 28 गते बेलुका चाहिँ अब त्यो मन्त्री परिषद त्यो निर्णय गरेछ. म भर्खर कोठामा आइपुगेका थिएँ, एकजना पत्रकार साथीले नि फोन गर्नुभयो, मन्त्री परिषदले निर्णय गरे, म सिंहदरबारमै छु भने ए हो त भनेपछि पहिला सामाजिक सञ्जालमा लेखियो कि सरकारले प्रतिबन्ध फिर्ता गर्नुपर्छ, विप्लवजी वार्तामा आउनुपर्छ. त्यसपछि अब प्राय हामी जस्ता मानिसहरूको चाहिँ त्यही धारणा छ र नेपाली कङ्ग्रेसको दुईवटा कुरा भन्ने छ, एउटा ठिक गर्यो भन्ने समाचारहरू आइरहेको छ, एउटा चाहिँ नि वार्तामा आउनुपर्छ विप्लव भन्ने चाहिँ नि छ. र कसैले सरकारमा रहेको तबका बाहेक कसैले पनि यो प्रतिबन्ध सही हो भनेका छैनन्. अब त्यो चाहिँ कहाँ भने एसडी मुनि यो भारतीय बुद्धिजीवी बाबुराम भट्टराईका प्राध्यापक भन्ने सुनिएको हो, उहाँ तीखो विश्लेषक, उहाँको लेखहरू मैले पढ्छु. त्यो के भने यो अब सिके रावसँगको सहमति लगतै यो 11 बुँदे सहमतिले के भने स्वतन्त्र मधेस आन्दोलनलाई बल दियो भनेर एसडी मुनिले बोले. त्यसपछि भारतको अलिक जिम्मेवार तहकै पत्रिकाहरूले, यो मुद्रित पत्रिकाहरूले ओली र प्रचण्डलाई धन्यवाद किनभने मधेस अब हाम्रो हुने भयो खुसीहरू व्यक्त गरे. त यस क्रममा चाहिँ नि विप्लवजीमाथि जो प्रतिबन्ध छ उहाँहरू दुईजनालाई गरेर नहुने उता नागरिक समाज भनिन्छ, यो थुप्रै छ, अब हामीहरू छौँ, हामी सबैले आवाज उठाउनुपर्छ. र यो फाली बन्ने यो बिपीबाट नसिक्ने केपीलाई सिकाउन बल गर्नुपर्छ. भर्खरै मात्र 11 प्रतिपक्षी 11 विद्यार्थी सङ्गठनका नेताहरूसँग हामीले छलफल गऱ्यौँ, उहाँहरूले चाहिँ नि पार्टी आफ्नो पार्टी प्रमुखहरूसँग छलफल गर्ने कार्यक्रम गर्नुभएछ. त्यहाँ नेभी सङ्घको नेता पनि हुनुहुन्थ्यो र चाहिँ नि यो चैत अन्ततिर एउटा के प्रदर्शन गर्ने र हाम्रो कुरा यो यो विवेक सुन्ने भयो सरकार सुन्न लगाउने यसलाई, त्यहाँ तपाईँहरू आउनुपर्छ भन्यो, हामी एकदम आउँछौँ भनेर चाहिँ शुभकामना साथीहरूलाई गरिएको छ. यसो गर्दै लैजाँदाखेरि चाहिँ नि यो चाहिँ के भनेदेखि अनावश्यक बलिदान, अनावश्यक चाहिँ नि दमन, अनावश्यक चाहिँ नि अब परिस्थिति हामीले रोक्नुपर्छ. र यो गणतन्त्रलाई संस्थागत गर्नको लागि विद्या भण्डारीको 18 करोडको गाडी संस्थागत गर्ने होइन, यो गणतन्त्र संस्थागत गर्नको लागि हामीले बल गर्नुपर्छ भनेर विप्लवहरूलाई पनि आग्रह गर्छौँ. मिटिङ पोइन्ट चाहिँ के हुन्छ, एकदम ठ्याक्कै भनिदिनुहोस् न, भन्नाले तपाईँको सहमतिको बिन्दु चाहिँ के हुन्छ त? अब वार्ता त गर्ने एउटा एजेन्डा त हुन्छ नि. अब विप्लवजीहरूले अब यो संसारमा आएको अनुसार अब त्यो सुरुमा 5 बुदा भनेर त्यो त व्यवहारिक आधार निर्माणको निम्ति मात्रै विप्लवजीको वक्तव्य आएको थियो भदौ असोज कतातिर. उहाँहरूको राजनीति सुने त वैज्ञानिक समाजवाद हुनुपर्छ, त्यसको लागि के हुनुपर्छ भन्दाखेरि जनसत्ता पुनर्स्थापना गर्नुपर्छ, 40,000 जनमुक्ति सेनाको पुनर्गठन गर्न पाउनुपर्छ. त्यो त अहिले भन्ने कुरा भयो, त्यो भइदिएदेखि हामी पूर्व अब हामी माओवादी आन्दोलनमै रहेकालाई त गजब हुन्थ्यो, त्यो अहिले हुँदैन.
र अब त्यो त्यो मिलनको बिन्दु के हुन्छ अहिले भन्न सकिएन, सुरुमा वार्तै गर्नुपर्छ भन्ने हुन्छ। ठिक छ, यो कुरामा हामी यही टुङ्ग्यौँ, तर तपाईँलाई एउटा अलिकति तपाईँले बोलेको कुरामा अलिकति कन्ट्राडिक्सन भयो कि भन्ने मलाई प्रश्न एउटा, जस्तो तपाईँले लेन्डुप दोर्जेको कुरा गर्नुभयो अथवा सिक्किमीकरणको मधेसलाई स्वतन्त्र बनाउने कुरामा केपी ओली र प्रचण्डको पनि भूमिका हुनसक्छ अथवा हात हुनसक्छ पनि भन्नुभयो एकातिर, अर्कातिर चाहिँ नि भारतलाई सिद्ध्याउने गरी चाहिँ अमेरिकाको एजेन्ट पनि यिनीहरू बन्न खोज्दैछन् भन्ने तपाईँको त्यो दुईवटा आरोप मिलेन। अन्तर्विरोधको तह तह हुन्छ, जस्तो विदेशीले खड्ग ओली प्रधानमन्त्रीलाई हेपे भनेदेखि म खड्ग ओलीको पक्षमा उभिन्छु, किनभने म नेपालको नागरिक हुँ र मेरो देशको प्रधानमन्त्री हो। त्यस्तै अब भारतले हेपेकोमा हामी त्यसलाई प्रतिवाद गर्छौँ, तर फेरि अमेरिकाले भारतलाई हेपिदियो भनेदेखि हामी अमेरिकाको प्रतिवाद गर्छौँ। यो चाहिँ अन्तर्विरोधको तह तह हुन्छ नि, अन्तर्विरोधको तह तह। अब जस्तो अब नेपालमा असाध्यै हाम्रो समाजमा वरपर मन नपरेको मान्छे विदेशमा भेटियो भने त अच्छा हुने भयो, गाउँको मान्छे भेटियो क्या थे त, यस्तै हुन्छ। अन्तर्विरोधमा निकटता हुन्छ र त्यहाँ दूरता हुन्छ, र अमेरिका चाहिँ यो संसारभरिका उत्पीडित राष्ट्रहरूको शत्रु हो, साम्राज्यवाद हो, साम्राज्यवाद। अर्को तपाईँलाई भनिहालौँ, लामो समयदेखि भन्न नपाइराखेको एउटा कुरा, केपी शर्मा ओली उहाँहरू भन्नुहुन्छ हामी खड्ग ओली भन्छौँ, यसको कारण छ हेबेर भने होइन, खड्ग प्रसादकै केपी अरे। अब केपी शर्मा ओली ब्राह्मण हो, नेपालको ब्राह्मण, र जुन यो खस भाषा उहाँको मातृभाषा हो, खस नेपाली भाषा उहाँको मातृभाषा हो, र आफ्नो मातृभाषा छोडेर केपी भनिसकेपछि मरिसकेपछि कुलपित्र त उहाँको पनि हुने भयो, कुलपित्रमा अङ्ग्रेजी शब्द हो अब हाल्दै हुनुहुन्छ। यो केसी लेख्ने सबै साथीहरूलाई मेरो विरोध छ, म तपाईँको भाषामा चिन्तन गर्छु, खस नेपाली भाषामा लेख लेख्छु, बोल्छु, म यसरी सेवा गर्दैछु, मेरो त दोस्रो भाषा हो यो, मातृभाषा होइन, किन नेपाली जेसुकै परिवेश परिस्थिति नियति भए पनि यो खस नेपाली भाषा चाहिँ नेपालको सम्पर्क भाषा भयो, यसलाई मेरो बहुत ठुलो सम्मान छ। तर चाहिँ नि के भनेदेखि चाहिँ म चाहिँ त्यसरी भन्ने, तपाईँ चाहिँ केसी जिसी र बिसी बनाएर तपाईँ भाषासँग त पार्ने, अनि त्यसो हुनाले खड्ग ओली भनेको त नेपाली भयो, त्यो केपी भनेको अङ्ग्रेजी हो, त्यसो हुनाले चाहिँ आफ्नो कुलपित्रमा अङ्ग्रेजी नहुल्नुहोस्, त्यो सिंहदरबार नेपालको हो, त्यहाँ अङ्ग्रेजी नहुल्दिए हुन्थ्यो, अङ्ग्रेजीको प्रयोजन अलिक पर्तिर होला, भाषामा पनि त नयाँ राष्ट्रियकरण चाहिएको छ हामीलाई, यसरी हामी खड्ग ओली भनिरहन्छौँ। मान्छेले त यो त केपीलाई चाहिँ नि खड्ग ओली यसले भनेर चाहिँ यसले चाहिँ नि हेपेको अथवा चाहिँ नि बढी चाहिँ नि अब क्षुद्र आलोचना गरेको भन्दा रहेछ, त भाषाको रक्षाको लागि खड्ग कि खड्ग भनिरहेको छ। अब अन्तिममा अबको 8-10 वर्षपछि पनि हामी यही विषयहरूमा मन्थन गरिरहेका हुन्छौँ कि परिवर्तित परिस्थितिमा अलिकति देश अलिकति साँच्चै नै सम्भ्रान्त हुने स्थिति छ। अब यो पहिचानको आन्दोलनमा अब अन्तर्वार्ता गरिएको पहिलो टेलिभिजन अन्तर्वार्ता मेरो 51 साल चैतमा हो, वैकुण्ठे मास्केसँग त्यो जारी छ, र नेपाली समाजको समस्याहरू हल भएन भने त हल नहुन्जेल हामीले यो बोलिराख्नुपर्छ, बोल्न छोडेपछि दुश्मनहरू खुसी हुन्छन्, उनीहरूको एकाधिकार हुन्छ। तर हिजो 30 वर्षमा हुने चाहिँ परिवर्तन अब 10 वर्षमा हुने कसरी देखिन्छ भने विज्ञान प्रविधि सूचना सञ्चार यातायातको विस्तार, अर्को जनयुद्धले जनतालाई चाहिँ एउटा चेतना प्रदान गरेको छ माओवादी आन्दोलनले, त त्यसो हुनाले चाहिँ अब हामी आशा गरौँ 5-7 वर्षमा नेपालमा धेरै ठुलो क्रान्तिकारी परिवर्तन हुने हामी अनुमान गर्छौँ। त्यो जनताकै लागि हुनेछ भन्ने पनि विश्वास गरौँ। अब तपाईँको चाहिँ नि त्यही हामीले भन्यौँ, अब हाम्रो अहिलेको चाहिँ नि अब नीतिअनुसार उत्पीडित वर्ग जाति क्षेत्र महिलाको संयुक्त राज्य सत्ता निर्माण गर्ने र समाजवादी राष्ट्रियकरण गर्ने 5-7 वर्ष लाग्छ भन्ने हामीलाई लाग्छ। अब हामी के गर्छौँ त यो महाधिवेशनपछि भने 3 काम लिएर जनताकोमा 6 महिने अभियान तयारी गरिएको छ, र चाहिँ संविधानको समाजवादी पुनर्लेखन गर्नु पऱ्यो, र स्थानीय तहमा जनताको घर घर त्यहाँ टोली गएर अभियान टोली गएर समाजवादबारे अन्तर्क्रिया गर्नु पऱ्यो। यो माथि माथि हल्ला गरेर भएन,
जनताको घरमा गएर कस्तो हुनुपर्छ, के हो, कसरी समाजवाद अन्तर्क्रिया गर्नु पर्यो, तेस्रो चाहिँ स्थानीय सरकारलाई अझ अधिकार थप्नुपर्छ, अझ अधिकार सम्पन्न बनाउनुपर्छ, राज्यको 70% बजेट चाहिँ स्थानीय तहमा हुनुपर्छ, सरकारमा हुनुपर्छ, अनि मात्रै लोकतन्त्र अनि समाजवादको आधार सुरु हुन्छ। यसको निम्ति चाहिँ हामीले के निर्णय गरेका छौँ भने 76 यो 6 महिने अभियानको उत्कर्ष 76 साल असोज 2 र 3 गते 8 राजधानी हडतालको तयारी गर्ने, 7 वटा प्रदेश केन्द्रको काठमाडौँ समेत 8 वटा र त्यो 3 वटा माग्ने, स्थानीय सरकारलाई अझ बजेट थप्नु पऱ्यो, अधिकार थप्नु पऱ्यो, अनि संविधानको समाजवादी पुनर्लेखन गर्नु पऱ्यो र चाहिँ नि समाजवादको आधार निर्माण गर्नु पऱ्यो भनेर चाहिँ नि हामी जाँदैछौँ र तपाईँसँगको कुराकानीले हाम्रो त्यो 6 महिने अभियानलाई मद्दत गरोस्। हुन्छ, धन्यवाद सर, यहाँलाई हस्, धन्यवाद।